राष्ट्रपति विद्यादेवी भंडारी को पांच वर्ष कार्यकाल आँदो फागुन अट्ठाईस गति सकते मूलूक ने नया राष्ट्रपति निर्वाचन पच्छे राष्ट्रपति लगायत का पद में सत्ता गठबंधन ने कनेपचारिक निर्णय करता नेकिकारिक रूप में राष्ट्रपति को नाम सतह में लिया तर भावी राष्ट्रपति को रूप में कई नाम चर्चा में मङ्सिर चारपछि बन्ने सरकारको नेतृत्व कुन दलले गर्छ भन्ने टुङ्गो लागेपछि सम्भवत राष्ट्रपति र रा उपराष्ट्रपतिका प्रत्याशीहरूको चर्चाले प्राथमिकता पाउन सक्नेछ यदि गठबन्धन पुनः सत्तामा पुगे जुन दलले सरकारको नेतृत्व गर्छ त्यही दलले राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुख पाउने सम्भावना निकै कम छ त्यसैले यी पदहरूमा बीच पावर सेयरिङ हुनेछ हुन त गठबन्धन भित्र रहेका कङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पावर सेयरिङको मोडालिटीमा औपचारिक सहमति भइसकेको छैन र औपचारिक सहमतिको बारेमा पनि कुनै खुलासा भइसकेको छैन यद्यपि राष्ट्र राष्ट्रपतिको दौड़का केही सम्भावित अनुहारहरू बारे भने अहिले नै आकलन हुन थालिसकेको छ निर्वाचनपछि पनि वर्तमान सत्ता गठबन्धनकै सरकार बन्यो र कङ्ग्रेसले नेतृत्व गर्यो भने राष्ट्रपतिको दावेदार स्वत माओवादी केन्द्र बन्नेछ माओवादी केन्द्रबाट हालका उपराष्ट्रपति नन्दबहादुर पुन राष्ट्रपतिको आकांक्षी हुन् तर पटक पटक अवसर पाइसकेका कारण पुनको स्थानमा माओवादीले अरू कसैलाई सेटल गर्ने सम्भावना प्रबल छ माओवादी कोटाबाटै डाक्टर बाबुराम भट्टराई राष्ट्रपतिको दावेदार बन्ने अर्कलबाजीहरू पनि हुन थालेको छ अध्यक्ष प्रचण्डलाई चुनावका लागि गोर्खा दुई छोड्नु दुई बिचको पछिल्लो घनिष्ठ सम्बन्ध र बाक्लो भेटघाटले यो अर्कलबाजी यथार्थ बन्न सक्ने सम्भावना पनि उत्तिकै छ सभामुख अग्नि सापकोटा पनि माओवादी कोटाबाट राष्ट्रपतिको दावेदार बन्न सक्छन् राष्ट्रपतिको दावेदारका लागि नै उनले प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारी छोडेर सङ्केत दिइसकेका छन् तर राष्ट्रपतिको कोटा नेकपा एकीकृत समाजवादीको भागमा पर्यो भने यसको पहिलो दावेदार हुन् झलनाथ खनाल खनालले उम्मेद्वारी दर्ता गर्नु अघि नै गठबन्धनभित्र खनाललाई राष्ट्रपति बनाउने विषयमा सामान्य छलफल समेत चलिसकेको थियो राष्ट्रपतिको कोटा कङ्ग्रेसकै भागमा आयो भने राष्ट्रपतिको दावेदारको रूपमा रामचन्द्र पौडेल र कृष्ण सिटौला चर्चामा छन् राष्ट्रपतिमा नाम चर्चामा रहे पनि यी दुवै निर्वाचनको प्रतिस्पर्धामा पनि सामेल छन् हुन त पौडेलले प्रधानमन्त्रीमै पनि दावी गरेका छन् तर महाधिवेशनका बेला प्रधानमन्त्री शेरबार देउवाले पौडेललाई भावी राष्ट्रपतिको रूपमा कन्भिन्स गराएको चर्चा पनि कङ्ग्रेस वृत्तभित्र चलेको थियो तर निर्वाचनपछि पनि गठबन्धनको साँठगाठ यही रूपमा नजान पनि सक्छ गठबन्धनभित्र खास गरी माओवादीले अपेक्षित मत परिणाम ल्याउन सकेन भने किचलो गर्ने सम्भावना अधिक छ र यही कारण गठबन्धन भत्कियो भने गठबन्धनभित्रको बढी सिट ल्याउने दल र एमाले बीच सत्ता समीकरण बन्ने सम्भावना पनि निकै छ यस्तो परिस्थिति आएमा राष्ट्रपतिबाट एमालेको दावेदारी हुनेछ राष्ट्रपतिमा दावेदारी गर्ने मौका पाए एमालेबाट सुभाष नेमाङ पहिलो दावेदार हुन् त्यसो त अष्टलक्ष्मी साकेको नाम पनि छिटफुट रूपमा चर्चामा छ तर एमाले कोटाबाटै दुईपटक महिला राष्ट्रपति बनिसकेकाले एमाले अवसर पाउँदा पहिलो नम्बरमा राष्ट्रपतिको उम्मेद्वार सुभाष नेम्माङ नै हुन्